तुलसीमेय श्रेष्ठ ललितपुर को मध्यवर्गीय नेवारी परिवार में 21 पुष विक्रम संबत 1953 साल में जन्म भएको थियो। उनका बुबा कैलाशमेय श्रेष्ठ जागिरे र आमा योगमाया गृहिणी थिइन्। उनी आफ्नो परिवारको एकमात्र बच्चा थियो। तुलसीमेय श्रेष्ठ किशोरावस्थामा नै हिंसादेखि अलग रहे। सानैदेखि उनले मासु खाएनन् र जाड रक्सी पनि खाएनन्। विभिन्न चाडपर्व र भोज भतेरामा उनकी आमाले उनलाई मासु र रक्सी खान जोड गर्थिन्। यसको लागि उनले आफ्नी आमाको कुरा समेत सुनेनन्। सानै उमेरदेखि उनले समाज सुधारक भएका संकेत देखाए। उहाँ सत्यचरण मलामी गुथीको नेता बन्नुभयो, जसले नेपालमा मरेका मृत्यु सम्बन्धी संस्कारहरू अन्त्य गर्नका लागि काम गरे। ती दिनहरूमा देश राणा शासनको अधीनमा थियो र मानिसहरूलाई शिक्षा र स्वतन्त्रतापूर्वक आफ्नो विचार व्यक्त गर्न अनुमति थिएन। तुलसीमेह श्रेष्ठले आत्मजागरूकताको महत्त्वका बारे सन्देशहरू समाजमा फैलाउने हिम्मत गरे र समाजका अज्ञानता र दुष्टताको विरुद्ध उठ्न आग्रह गरे। उनी जनतामा लोकप्रिय हुन थाले र प्रचलित धर्मको दुष्ट पक्षको पक्षमा वकालत गर्न थाले, विशेष गरी कठोर जाति प्रणाली र महिलाहरूको दमनको विरुद्ध। उनको सामाजिक सुधार र विकासतर्फको दृष्टिकोण महिला सशक्तिकरणमा जोड दिनु थियो र जसका निमित्त उनले महिलाको शिक्षाको आवश्यकता र महिलालाई आर्थिक आत्मनिर्भर बनाउन आय आर्जन कार्यक्रमहरूको बारेमा प्रचार गर्दै थिए। तुलसीमेय श्रेष्ठको बढ्दो लोकप्रियताबाट राणाहरू भयभीत भए। उनको सुधारवादी गतिविधिका कारण र त्यस्ता मुद्दाहरूको बढ्खिलो निन्दाका कारण प्रधानमन्त्री चन्द्रशमशेर जङ्गबहादुर राणाले 21 वर्षको उमेर भएको तुलसीमेय श्रेष्ठलाई देशबाट निकाला गरिदिए। उनी भारत गए। भारतमा महात्मा गान्धीले भारतलाई ब्रिटिस शासनबाट स्वतन्त्रता गराउन आन्दोलन सुरु गरिरहेको थियो। तुलसीमेय श्रेष्ठ महात्मा गान्धीबाट धेरै प्रेरणा पाएको थियो। महात्मा गान्धीको आन्दोलनको दर्शन शान्ति र अहिंसामा आधारित थियो। सत्यको खोजी र उनको दृढ इच्छा शक्ति र समाजको लागि काम गर्ने समर्पणले उनलाई महात्मा गान्धीसँग नजिक बनायो। तुलसीमेय श्रेष्ठको सरल जीवन र कठोर कामबाट गान्धी पनि प्रभावित भए। त्यसपछि गान्धीले तुलसीमेय श्रेष्ठलाई आफ्नै घरमा लगेर राखे। तुलसीमेह गान्धीकै घरमा बसेर गान्धीको धेरै सेवा गरे। त्यतिन्जेलसम्म गान्धीले उनको झैँ सेवा कहीँबाट पनि पाउन सकेका थिएनन्। त्यति मात्र होइन, तुलसीमेह श्रेष्ठ पनि गान्धीकै सिद्धान्तको लुगा लगाउँथे, त्यस्तै खान्थे र त्यत्तिकै परिश्रम गर्थे। साथै गान्धीकै भक्ति भावनामा डुबेर उनले विवाह पनि गरेनन्। तुलसीमेय श्रेष्ठ गान्धीको व्यक्तिगत सहयोगी बन्नुभयो। महात्मा गान्धीको व्यक्तिगत सेवामा धेरै समय बिताउनुभयो। उनले छुवाछुत र न्यून जाति भएका महिलाहरूसँग काम गर्थे, जसले तिनीहरूलाई जीविका चलाउन सहयोग गर्थे। उनले चर्खा कताई गर्न र आफ्नै लागि कपडा बुन्न पनि सिके। आश्रम गुजरातमा रहँदा गान्धीको सत्याग्रहमा भाग लिए बापत उनी जेल पनि परे। झन्डै 4 वर्ष सिप सिकेपछि उनले गान्धीको दस्तखत भएको प्रमाणपत्र पाएका थिए। सिप सिक्ने कार्यका अतिरिक्त तुलसीमेहरले गान्धी परिवारको विशेष हेरविचार र भात भान्सा व्यवस्थापनको जिम्मेवारी पनि पाएका थिए। बाहिरबाट गान्धीलाई भेट्न आएका व्यक्तिहरूको सहजीकरण पनि उनी नै गर्दथे। गान्धीप्रतिको सेवाभाव देखेर भारतीय नेताहरूले समेत तुलसीमेह श्रेष्ठलाई राम भक्त हनुमान झै गान्धी भक्त हनुमान भनेर सम्मान र स्नेह दिने गर्दथे। तुलसीमेह गान्धीसँग आश्रममा जीवन बिताउन चाहन्थे। त्यसैले उनले नेपालमा रहेका परिवारलाई आफू दिवंगत भएको सूचना दिन चिठी लेखी सेतो धागोले बाहिर बाँडेर हुलाकबाट चिठी पठाएका थिए। चिठी प्राप्त भएपछि परिवारजनले पाटनस्थित घरमा उनको काजक्रिया समेत गरिसकेका थिए।
तर यसै बीच विक्रम सम्वत 1982 सालमा महात्मा गान्धीले उनलाई नेपाल फर्केर चर्खाको प्रचार गर्नु भन्ने निर्देशन दिए। गान्धीले 2 बन्डल कपास, केही चर्खा र काम गर्न चाहिने खर्च दिएर उनलाई नेपाल फर्कने व्यवस्था पनि गरिदिए। त्यसै बेला उनले गान्धीसँग गान्धीको एक जोड चप्पल मागे। गान्धीले आफूले लगाइरहेको चप्पल तुलसी मेयर श्रेष्ठलाई दिए। उनले त्यही चप्पलको जीवनभर पूजा पनि गरे। तुलसी मेयर श्रेष्ठलाई नेपाल फिर्ता जानको लागि महात्मा गान्धीले नेपाली प्रधानमन्त्रीलाई पत्र पनि पठाए। उनी सामान लिएर नेपाल त भित्रिए, तर मरिसकेको खबर पठाइसकेकोले घर कसरी जाने भन्ने धर्म संकट भने कायम थियो। बस्नका लागि उनीसँग ठाउँ पनि थिएन। तुलसी मेयर श्रेष्ठ भद्रकाली मन्दिरको पूर्वपति बाटो छेउमा चर्खा काटेर अनसन बस्न थाले। त्यसको झन्डै 1 महिनापछि चन्द्र शमशेरले उनको माग बुझ्न आदेश दिए। तुलसी मेहरले गान्धीले नेपालमा गएर चर्खाको प्रचार गर्नु र चर्खा चलाउन प्रशिक्षण दिनु भनेकाले त्यस कार्यको लागि अनुमतिका साथ बस्ने स्थान पनि दिनु पर्यो भन्ने माग गरे। चन्द्र शमशेरले पाटनको शङ्खमूलमा रहेको 3 सट्टलमा उनको बस्ने व्यवस्था गरिदिए। त्यसपछि उनी त्यही बसेर चर्खा प्रशिक्षण दिन थाले। ललितपुरको शङ्खमूल घाटमा उनले देशको पहिलो टेक्सटाइल उद्योग सुरु गरे। उनले तुरन्तै भारतमा सिकेका कुरा व्यवहारमा उतारे। उनले गाउँमा निराधार महिलाहरूलाई कपास वितरित गरे र बुनाई परियोजना सुरु गर्न प्रोत्साहित गरे। उनले विक्रम सम्वत 1983 वैशाख 1 श्री श्री चन्द्र कामधेनु चर्खा प्रचारक महागुठी नामको संस्था स्थापना गरे, जुन एक सामाजिक सेवा संगठन थियो। यस संगठनले विदेशी बनाएको कपडा खारेज गर्यो। यसपछि उनले महात्मा गान्धीको सम्झनामा नेपाल गान्धी स्मारक निधि नामको अर्को संस्थाको स्थापना गरे। यी 2 संगठनको माध्यमबाट उनी समाजलाई सेवा गर्दै थिए। विक्रम सम्वत 2030 यी 2 संस्थालाई नेपाल चर्खा प्रचारक गान्धी स्मारक महागुठीको नामले 1 मिलाइएको थियो। संस्थागत र सङ्गठित रूपमा यस्तो कार्य सुरु गर्ने त्रिचन्द्र कामधेनु चर्खा प्रचारक महागुठीको स्थापना देशको पहिलो पहल थियो। तुलसी मेहर राणा प्रधानमन्त्रीलाई यस क्षेत्रमा उनको सिप र दक्षताबाट प्रभावित पार्न सक्षम हुँदै गए। उनले महात्मा गान्धीको सहानुभूति पनि पाएका थिए, जसले राणा प्रधानमन्त्रीले उनलाई ₹750 कपडा उद्योग सुरु गर्न दिए। मङ्गल बजारमा उत्पादन, कच्चा माल सङ्कलन र वितरणको माध्यमबाट 1 पसल स्थापना गरिएको थियो। यो सानो पसल पछि विक्रम सम्वत 2041 महागुठी क्राफ्ट विथ कन्सियन्सको रूपमा विकसित भयो, जुन वर्तमानमा नेपालभरि 1,000+ उत्पादकहरूको सेवा गर्दछ। कम्तीमा पनि राष्ट्रलाई वस्त्रमा आत्मनिर्भर बनाउने तुलसी मेयर श्रेष्ठले चाहे। यसका लागि उनले काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, कास्की, पाल्पा, पर्सा, धनुषा र मोरङमा समेत आफ्नो कार्यक्षेत्र विस्तार गरे। धनुषाको महेन्द्रनगर क्षेत्रमा 100 बिघा जमिन किनेर कपास खेती समेत गरे। तुलसी मेहर श्रेष्ठ गान्धीको चर्खामा मात्र सीमित थिएनन्। 2002 र 2004 सालमा राणा विरोधी सत्याग्रह, धरना एवं जुलुसमा भाग लिए बापत उनी पटक पटक हिरासतमा समेत परेका थिए। चन्द्र शमशेरपछि नेपालका प्रधानमन्त्री बनेका भीम शमशेरलाई चन्द्र कामधेनु चर्खा ट्रस्टको क्रियाकलाप मन परेन। भीम शमशेरले ट्रस्टमाथि प्रतिबन्ध लगाए र तुलसी मेयर श्रेष्ठलाई पक्राउ गरे र उनलाई कैद गरे। तुलसी मेयर श्रेष्ठ राजा शासन खारेजपछि मात्र, अर्थात् विक्रम सम्वत 2007 सालमा जेलबाट बाहिर निस्के। अब भने उनले समाजको लागि स्वतन्त्र रूपमा काम गर्न थाले। विक्रम सम्वत 2008 सालमा गान्धी स्मारक निधि नामको संस्थाको स्थापना भयो। यस संस्थाको मुख्य लक्ष्यहरू गरिब, टुहुरा र घरविहीन मानिसहरूलाई खाद्यान्न, कपडा र आश्रय प्रदान गर्नु थियो। तुलसी मेहरको गान्धीप्रतिको समर्पण र सेवाभाव देखेर हुनुपर्छ विक्रम सम्वत 2033 भारत सरकारले उनलाई नेहरू पुरस्कार दिने घोषणा गर्यो। उनलाई विक्रम सम्वत 2033
अन्तर्राष्ट्रिय समझदारीको लागि नेहरू पुरस्कारबाट भारत सरकारले 1,00,000 रुपियाँ भारतीय रुपियाँ नगद पुरस्कार सहित सम्मानित गरियो। उनले त्यो रकम आफ्नो खर्चको लागि प्रयोग गरेनन्, तर त्यो रकम महिला प्रशिक्षण केन्द्रका लागि दान गरे। उनले पुरस्कार रकम नेपालका विभिन्न भागका विधवा र निराश महिलाका लागि प्रशिक्षण र पुनर्स्थापना केन्द्र स्थापना गर्न दान गरे। यहाँ ती महिलाहरूलाई नयाँ सिप विकास गर्न व्यावसायिक तालिम दिइयो, जसले उनीहरूलाई आफ्नो दुखी र आशाविहीन जीवन परिवर्तन गर्न सक्षम बनायो। त्यस केन्द्रलाई तुलसी मेहर महिला आश्रम भनेर चिनिन्छ। तुलसी मेहर श्रेष्ठको निधन 10 असोज विक्रम सम्बत 2035 सालमा भयो। तुलसी मेहर युनेस्को क्लब, तुलसी मेहर सदन ट्रस्ट, तुलसी मेहर समाज सेवा पुरस्कार, तुलसी मेहर मेमोरियल स्कुल आदि पनि उनकै नामबाट प्रभावित भएर स्थापना गरियो। यी सबैले देखाउँदछ कि तुलसी मेहरले के महत्त्वपूर्ण कामहरू सुरु गरे र उनी कसरी हाम्रो समाजमा अमर व्यक्तित्व भए। उनी नेपालका गान्धी थिए। धन्यवाद।